हेलो साथीहरू, नमस्कार। गुड इभिनिङ। बेलुकाको समय, बेलुका भन्दा पनि राति भइसकेको छ। यो म ड्युटीमा छु। ड्युटी चाहिँ आज मेरो एयरपोर्टतिर छ। एयरपोर्टतिरै हो सधैँ, तर पनि फेरि पनि आज म अलि लामो भिडियो बनाएर म युट्युबमा हाल्न गइरहेको छु। मेरो भिडियो हेरेर साथीहरूले पनि प्रतिक्रियाहरू दिनुहोला अनि सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोलाई मन पराइदिनु भयो भने म फेरि पनि यसरी भिडियो बनाउने नै छु। मैले गरेको कामहरूको म के गर्छु ती कुराहरूको म भिडियो बनाउने छु। आज चाहिँ म अब यो एयरपोर्टतिर जाँदैछु। यो चाहिँ कतारको हो, कतार दोहाको। अब आज म आउँदा त बनाउन पाउँदैन नै, अब किनभने गेस्टहरू हुन्छन्। गेस्ट भएको कारणले बनाउन पाउँदैन। म जाँदा चाहिँ म बनाउँदैछु। भिडियो चाहिँ त्यति स्पष्ट भएको छैन होला, त्यही पनि अब गाडी हालिने गर्ने भएको कारणले पनि त्यस्तो हुनसक्छ। अब यो लाइटहरू चाहिँ अब यो बदलिरहन्छ। यो एयरपोर्टको हो। अब यहाँ हुनेलाई त त्यसै थाहै छ, यहाँ नहुनेहरू, अब हाम्रो नेपालमा हुनेहरूले अब हेर्नुहोस्, विदेशको नेपालमा बस्ने हाम्रो साथीहरूले हेर्नुहोस्, विदेशको बाटो, विदेशको सबै यस्तो हुन्छ। अनि भो विकसित मुलुक भनेर चिनिन्छ। 4 ट्र्याक त यहीँ छ, 4 ट्र्याक छ। उतापट्टि अब आउने भिन्नै जाने भिन्नै छ। यो चाहिँ 974 स्टेडियम हो। यो 974 भनेको चाहिँ यहाँ कतारको कोड नम्बर हो। त्यसैको उसमा स्टेडियम बनाएको छ यहाँ, यो फुटबल खेल्ने। यो मेट्रो स्टेसन हो। यो मेट्रो स्टेसन छ। अनि अब यो पुरानो एयरपोर्टपट्टि हो। यो चाहिँ यो मेट्रो स्टेसन भएको पुरानो एयरपोर्टपट्टि हो। यो ट्याक्सी हो यहाँको। यतापट्टि चाहिँ पुरानो एयरपोर्ट छ। अनि अहिले राइटपट्टि देखाउँदैछु म एयरपोर्ट जाँदाखेरि। अनि त्यहाँबाट चाहिँ यो चाहिँ फेरि लेफ्टपट्टि हो। यता चाहिँ नयाँ एयरपोर्ट छ। अब यस्तै छ। यी रातो भयो अहिले, यहाँ अब निलो भयो। यो टाइम बदलिरहन्छ। एकदम राम्रो छ। बाटोहरू पनि लाइटहरू हरियो भयो, पहेँलो हुन्छ, यसरी बदलिरहन्छ। यहाँ उयोहरू छ अफिस। यो चाहिँ एयरपोर्टको हो। एयरपोर्टको ठुलो एरिया पनि ठुलो छ। अहिले चाहिँ मेरो गाडी चाहिँ सानो छ। यो भ्यान भन्दा पनि हाइस चलाउँदैछु। हाइस चलाएको हो। अहिले चाहिँ हाइसमा छु म। यो 100 बाटो, 100 भन्दा पनि धेर कुद्छन्, तर क्यामेरा छेलेर कुद्छन्। क्यामेराहरू छ, ठाउँमा छ। अब यो ब्रिज मुनि छ कि एउटा क्यामेरा, ब्रेक हान्यो त्यसले, पिलिक्कै बत्ती बल्दैछ, ब्रेक हान्यो, क्यामेराको छेउ आएर। यहाँ छ क्यामेरा, हेर्नु होला। यसरी राखेको हुन्छ। यो कालो क्यामेरा हो, पिल्लरहरूमा हुन्छ। अब त्यस्तै छ साथी हो। अब यतापट्टि चाहिँ फेरि यो एयरपोर्ट जाने बाटो देखाएको छ यहाँबाट। अब यतापट्टि चाहिँ फेरि यता उँभो अलि यतापट्टि चाहिँ छ। यतापट्टि चाहिँ फेरि
यो फाइटरहरू उडाउने ठाउँ छ, फाइटरहरू राख्ने ठाउँ छ। यतापट्टि चाहिँ यही छ, एकपट्टि पुरानो एयरपोर्ट, एकपट्टि नयाँ के अरे फाइटरहरू राख्ने उडाउने। यहाँ यतापट्टि चाहिँ यस्तो छ। अब यहाँबाट चाहिँ म राइटपट्टि लाग्छु। राइटपट्टि लागेपछि चाहिँ म एयरपोर्ट जान्छु र सिधा जाँदा चाहिँ ओखरा अनि होम साइड जान्छ। होम साइडलाई मिड साइड भन्छ। यहाँ यो काम गरेको ठाउँ हो। यसरी हामीले पनि गऱ्यौँ काम। अहिले त राम्रो बनाएको छ कता र अब यस्तो चाहिँ रुखहरू रोपेर फुलहरू रोपेर यो इलामको चियाबारीहरू जस्तो पो देखिन्छ। बिचमा फुलहरू छ। उता चाहिँ सनैया जान्छ। फेरि सनैया भनेको चाहिँ उद्योगिक क्षेत्र अब भनौँ न, हाम्रो नेपालमा चाहिँ उद्योगिक क्षेत्र भन्छ। त्यस्तै यहाँ चाहिँ सनैया भन्छ, इन्डस्ट्रियल एरिया। अब हामी जाँदैछौँ एयरपोर्ट। प्लेन आउँदैछ एउटा, उहाँ जाँदैछ त्यो बस्न लागेको प्लेन हो। उहाँ जाँदैछ, त्यो बस्न लागिरहेछ। अब बेलुका अलिक अगाडि आउनुपर्छ। यहाँ कति हुन्छ, कति सेकेन्डमै जस्तो हुन्छ बस्ने। अब 2-3 होला। अनि यहाँ फेरि क्यामेरा छ। यहाँ चाहिँ 80 भन्दा पाउँदैन। फेरि यहाँ छ क्यामेरा। यो क्यामेरा 80 भन्दा पाउँदैन। उहाँ प्लेन आउँदैछ, 2-3वटा छन् तर सबै बत्ती नै देखिन्छ। कता हो कता नि। भनेको त्योभन्दा पछाडिको नजिकै आइसक्यो। त्योभन्दा तलको पनि हो। क्यामेरा छ, यहाँ क्यामेरा छ। यो अब एयरपोर्टभित्र यो भिआइपीपट्टि जाने ठाउँ हो। हामी हिँड्न पाउँदैनौँ त्यता। हामी चाहिँ यता मात्रै हो। चिलगाडी आउँदैछ है हजुर हो। नजिकै आइपुगे। अब अर्को 2टा उति आउँदैछ, त्योदेखि पछाडि फेरि आउँदैछ। हुन्छ, आइपुग्न लाग्यो एयरपोर्ट। आरामले म हिँड्दैछु एकदम बिस्तारो। आरामले देखाउँदै लामो भयो भिडियो चाहिँ, 8-9 मिनटै भयो। खास केही छैन, त्यही पनि यो ठाउँहरू मलाई देखाउन मन लाग्यो। कति हामीले नेपालमा बसेकोले हामीले यो ठाउँहरू देखेको हुँदैन, देख्न मन लाग्छ। यो त्यहाँ क्यामेरा छ। यो सबै लाइन लागेको छ, रातो बत्ती सबै ब्रेक हानेर बसेका छन्। यहाँ चाहिँ फेरि 60को बाटो छ। यहाँ चाहिँ 60को अघि 80को यहाँसम्म। यहाँदेखि चाहिँ यहाँ क्यामेराको छ यी। अनि यहाँ क्यामेरा छ। 60 मात्रै हिँड्नुपर्छ यहाँ। मेरो त 40मा पुगिसक्यो यो क्यामेरा। अब ऊ यता आयो प्लेन अर्को। त्यो प्लेनले गर्दा अर्को आउँदैछ। उहाँ चाहिँ चिन्नडा आउँदैछ। यो चाहिँ 1, 2, 3 छ 4 अनि यो चाहिँ 1 होला। यतापट्टि के हो 1, 2 होला। यो चाहिँ
भिआइपी हो यो चाहिँ यहाँको राजाहरू शेखहरूको एयरपोर्ट हो। यतापट्टि चाहिँ उता अब यतापट्टि चाहिँ फेरि पब्लिक हो। यो चाहिँ भिआइपी हो। यहाँ चाहिँ उनीहरूको प्राइभेट छ। पानीहरू यस्तो छ, पानी हो त्यहाँ। अब यहाँबाट फेरि यो पार्किङमा जाने हो। अनि यहाँ चाहिँ डिपेन्चर, यहाँ चाहिँ अराइभल। म अराइभलमा जाने हो अहिले केस लिनलाई। अनि यता चाहिँ पार्किङ हो। यो पार्किङ यस्तो छ, हेर्नु होला। पार्किङ चाहिँ यस्तो छ। अब यहाँ चाहिँ आधा घन्टा भयो भने 15 रुपियाँ, अनि त्यहाँबाट उँभो लाग्यो भने 30 रुपियाँ। त्यस्तो छ पार्किङ। अनि यता तल भिआइपी भन्छ, यो नर्मल उसको भिआइपी हो। त्यहाँ प्लेनहरू छन् यतापट्टि। अब यता ट्याक्सीहरू हो, उता त्यो सबै बोलिराखेको ट्याक्सीहरू हुन्। यो चाहिँ भिआइपी कारुवाहरू यहाँको सरकारी उयोहरू हो, तर भिआइपी गाडीहरू हुन्। यहाँ हामीले राख्न पनि पाउँदैन, राख्यो भने पैसा धेरै तिर्नुपर्छ यहाँ। अब त्यहाँ पुलिसको गाडी छ। अनि यहाँ हो हामी, यो बसहरू राख्ने ठाउँ हो। यहाँ यो मान्छे हिँड्ने ठाउँ। क्रस गरेर जाने। यहाँ चाहिँ कारुवाहरूको राख्ने हो। यो 1 2। अनि हामीले चाहिँ यहाँदेखि उता मात्रै राख्न पाउँछौँ। अब यहीँ राख्नु पर्यो। म पनि यहाँ चाहिँ बसको पार्किङहरू हो, यहीँ राख्नु पर्यो। लक्क यहाँ हाल्नु पर्यो। यो चाहिँ हाम्रो नेपालकै जस्तो रहेछ, पछाडिबाट माथि चढ्ने भारी राख्ने बनाएको रहेछ। आइसक्यो क्या। ल साथीहरू, यस्तै छ। यो चाहिँ एयरपोर्टको भित्र हो। यहाँबाट आउँछन् गेस्टहरू, यता यहाँ आउँदैछन्। यो उसबाट आउँदै गरेकोहरू गेस्टहरू हुन्, आउँछन्। हाम्रो पनि चाहिँ यो चाहिँ 3 नम्बर गेट। यता 4 नम्बर छ, त 2 3 2 1 छ, त्यसरी छ। अब हामी यता निस्किन्छौँ। यता चाहिँ गाडीहरू पार्किङ गर्ने ठाउँ हो। यहाँबाट उता जान्छन्। हुन्छ, लामो भयो, हुन्छ फेरि पनि साथी हो। अब तपाईँहरूले हेरेर मनोरञ्जन गर्नुहोला, हेर्नुहोला, अनि सब्सक्राइब गर्नुहोला। हुन्छ, ओके, बाई, गुड बाई।